हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म एउटा फेरि भिडियो लिएर आइसकेको छु। त्यो हो XQM को सनस्क्रिन को बारेमा। यो क्रिम सनस्क्रिन भनेपछि आजकल हाम्रो डेली लाइफमा चाहिने एउटा क्रिम नै हो भन्दा पनि फरक खाँदैन हैन। किनभने यो जाडोमा पनि हामीलाई घामले हाम्रो छालाहरू डढाउँछ भन्ने टेन्सनै हुन्छ, अनि गर्मी सिजनमा पनि भन्नै परेन। गर्मी सिजनमा पनि घामको तातोले गर्दाखेरि हामीलाई हाम्रो छालाहरूलाई केही असर पार्छ अथवा डढाउँछ भन्ने टेन्सन हुन्छ। त्यसकारण हामीले बच्नको लागि ल्याएका छौं, बच्नका लागि हामीले युज गर्ने छौं सनस्क्रिन क्रिमहरू। यहाँ देख्न सक्नुहुन्छ यो XQM को सनस्क्रिन। आज म यसको रिभ्यू गर्न जाँदैछु, ल मेरो भिडियोमा जोडिनु होला। आज म कुरा गर्दैछु XQM को सनस्क्रिन बारेमा। सनस्क्रिन भनिसकेपछि अब हामीले पहिले सुरु फेस वाश गरिसकेपछि मोइस्चराइजर, अनि त्यसपछि सनस्क्रिन क्रिम, अनि त्यसैमा भएन भनेर अनि फाउन्डेसन कुनै एट्र्याक्टिभ देखिने अथवा ब्युटिफुल देखिनको लागि चाहिँ हामीले व्हाइटनिङ क्रिमहरू लगाउने गर्छौं। त्यसको लागि चाहिँ अहिले 3टा क्रिम लगाउनु पर्यो है। त्यसको लागि यसमा चाहिँ 3 in 1 कम्बिनेसन एउटै छ है। XQM को यहाँ देख्न सक्नुहुन्छ, यसैमा लेखिरहेको छ व्हाइटनिङ, मोइस्चराइजिङ एन्ड सनस्क्रिन। यसले 3 in 1 काम गर्छ है, एउटैमा 3वटा काम। किनभने यसमा चाहिँ छ एउटा गोरो बनाउने काम, अनि त्यसपछि एउटा मोइस्चराइजर, अनि त्यसपछि अर्को आउँछ सनस्क्रिन घामबाट जोगाउने। 3 in 1। यदि तपाईले यो युज गर्नु भएको छ भने एकपल्ट कमेन्ट गर्नु होला। अनि यसको विशेषता भनिसकेपछि यही नै हो, घामबाट जोगाउँछ है, सनस्क्रिन काम गर्छ, अनि गोरो बनाउँछ तपाईलाई। व्हाइटनिङ भनिसकेपछि अब गोरो बनाउने भइहाल्यो। फाउन्डेसन टाइपको क्रिमहरू लाउन परेन, अथवा कुनै पनि नर्मल क्रिमहरू पनि मान्छेहरूले एट्र्याक्टिभ देख्नको लागि युज गर्छन्, तर यसको लागि चाहिँ यो पनि परेन। अनि अर्को भनिसकेपछि व्हाइटनिङ भइहाल्यो। मोइस्चराइजिङ है, मोइस्चराइजर अब राम्रो मोइस्चराइजर क्रिमहरू पनि युज गर्नुपर्छ पहिला सुरु सनस्क्रिन लगाउनु भन्दा अगाडि, तर यसमा चाहिँ त्यो पनि परेन। यसमा सबै 3 in 1 कम्बिनेसन छ। मोइस्चराइजरले तपाईको जसो पनि सफ्टनेस गराउने हो, ड्राई स्किन वालालाई सफ्ट गराउने हो, अनि ड्यामेज पोल्युसनबाट पनि गर्छ, प्रदूषणबाट पनि तपाईलाई सुरक्षित राख्छ। अब सबै खालको प्रदूषणहरू हुन्छ, बाहिर हिँड्दाखेरि तपाईको छालामा धेरै नै प्रदूषणहरू अथवा एट्याचहरू हुन्छ हैन। एयर पोल्युसनले तपाईको छालाहरूलाई असर गर्ने हुन्छ, त्यसबाट पनि तपाईलाई जोगाउने काम गर्छ मोइस्चराइजरले। मोइस्चराइजर भनिसकेपछि तपाईको ड्राई स्किनलाई नरम गराउने, सफ्ट राख्ने काम गर्छ। अनि सनस्क्रिन क्रिमहरू यो चाहिँ तपाईले 2 घण्टामा एप्लाई गर्दा पनि हुन्छ। यो चाहिँ है अलि बेटर बेटर रिजल्ट। जसरी सनस्क्रिन युज गर्ने टाइप चाहिँ आफ्टर 2 hours यु हेभ टु रिअप्लाई इट अन योर फेस है। यो चाहिँ सनस्क्रिन हो, त्यसकारण XQM को ओरिजिनल। यदि तपाईले यो पनि युज गर्नु भएको छ भने कमेन्ट गर्नु होला। अब म देखाउँदै जाँदैछु यसको भित्रको टेक्सचर कस्तो हुन्छ त यसको भित्रदेखिबाट। ल अब मसँग जोडिराख्नु होला। म यहाँ देखाउँदैछु तपाईको यो आइटमहरू। यसको भित्र कस्तो हुन्छ, बिज वाक्सको रहेछ हैन। SPF 30 रहेछ। SPF 30 भनेपछि तपाईलाई 94-95% जति काम गर्छ। सिल्का गुनी रहेछ, यहाँ देख्न सक्नुहुन्छ। मैले यो चाहिँ निकाले, यो व्हाइट टेक्सचरमा हुन्छ, हेर्न सक्नुहुन्छ तपाई। व्हाइट टेक्सचरमा हुँदो रहेछ। ओके एभ्रीवन, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। यदि तपाईले यो आइटम युज गर्नुहुन्छ भने कमेन्ट गर्नु कस्तो लाग्छ है। यदि राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्नु होला, यदि राम्रो लाग्दैन भने राम्रो लाग्दैन भनेर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्नु नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहने छु। ओके बाय। आजको लागि भिडियो यति नै। अब हामी फेरि भेट्नेछौँ। बाइ बाइ, सी यु सुन।